नमस्कार। कान्तिपुर निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म उपेन्द्र ठाकुर। दर्शकवृन्द, अहिले हामी स्थानीय तह निर्वाचनको संहारमा छौं। देश अहिले निर्वाचनमय भइरहेको छ। मुलुकमा हुने परिवर्तनका जति पनि आन्दोलनहरू भए, ती आन्दोलनमा पनि वीरगञ्जले अग्रगामी भूमिका निर्वाह गर्दै आएको छ। तर जब जब विकासको कुरा हुन्छ, वीरगञ्जलाई चाहे राजनीतिक तहबाट होस् अथवा अन्य विभिन्न शक्तिहरूबाट यसलाई कहीं न कहीं पछि पारिएको कि भनेर यहाँ आम मतदाता, आम जनताको बीचमा यस्ता गुनासाहरू उठ्ने गरेका छन्। के अहिलेको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले वीरगञ्जको मुहार फेर्लान् त? वीरगञ्जको जुन समस्या छ, जल्दाबल्दा समस्याहरू, शिक्षा, स्वास्थ्य, बेरोजगारी, पूर्वाधारका कुराहरू, यसमा परिवर्तन ल्याउन अब कस्ता उम्मेदवारहरूलाई रोज्नुपर्छ त? यसै सन्दर्भमा मतदाताका आफ्ना इच्छा आकांक्षाहरूसँग उम्मेदवारका प्रतिबद्धता लिनका लागि आज हामीसँग कार्यक्रममा हुनुहुन्छ वीरगञ्ज महानगरको नेतृत्वको लागि उम्मेदवारी दिनुभएका गठबन्धनका तर्फबाट उपप्रमुखका उम्मेदवार इम्तियाज आलमजी। त्यस्तै हामीसँग हुनुहुन्छ प्रमुखका उम्मेदवार गिरीश गिरीजी। त्यस्तै हामीसँग हुनुहुन्छ स्वतन्त्र तर्फबाट महिला उपप्रमुखका उम्मेदवार रम्भा मिश्रजी। त्यस्तै प्रमुखका उम्मेदवार राजेशमान सिंहजी र अर्का प्रमुखका उम्मेदवार विजय कुमार सरावगीजी। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। धन्यवाद। यहाँ उपस्थित हुनुभएका ड्यासमा जति पनि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, उहाँ सबैलाई हामी समान समय र समान प्रकृतिका प्रश्नहरू गर्नेछौँ। त्यस्तै निर्वाचन आचार संहिताका विषयमा उहाँहरूले पनि पालन गर्नुहुन्छ र म पनि यसलाई बडो गम्भीरतापूर्वक यसलाई ध्यान दिएर पालन गर्नेछु। समय उहाँहरूले बराबर पाउनुहुन्छ। त्यस्तै उहाँहरूलाई जुन किसिमको प्रश्नहरू सोधिन्छ त्यसमा प्रश्नमा केन्द्रित भएर स्थानीय तहका विषयमा उहाँहरूले चाहिँ केन्द्रित भएर जवाब दिनुपर्ने हुन्छ भने एक अर्कालाई आरोप प्रत्यारोप बिल्कुलै लगाउन पाइँदैन। तर आफ्ना योजना र फरक पार्टीका उम्मेदवारको योजनाको विषयमा केही कुराहरू आफूमा विशेष छ, आफ्नो योजना विशेष छ भने त्यसमा उहाँहरूले तुलनात्मक रूपमा तर्क राख्न पाउनुहुन्छ। अब हामी अगाडि बढौँ त। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिका 1897 सालमा राणा प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको महानगर हो। यो महानगर नेपालकै प्रमुख औद्योगिक नाका तथा आर्थिक नगरी पनि हो। मुलुकको प्रमुख प्रवेशद्वारको रूपमा चिनिने वीरगञ्जले मुलुकमा हुने आयात निर्यात व्यापारको 60% साझेदारी गर्दछ। तर के विकासमा वीरगञ्जले त्यतिकै साझेदारी पाएको छ त? आज यिनै प्रश्नहरूकै सेरोफेरोमा हामी रहेर कुरा पनि गर्नेछौँ। आखिर स्थानीय तह निर्वाचनमा उहाँहरूले वीरगञ्जको विकासमा कस्ता कस्ता मुद्दाहरूलाई अगाडि सार्नु भएको छ र वीरगञ्जको आगामी अनुहार कस्तो हुनेछ त? उहाँहरूले कस्तो अनुहार कोर्न चाहनु भएको छ? पहिलो प्रश्न मेरो नेपाली काङ्ग्रेसबाट उपप्रमुखका उम्मेदवार इम्तियाज आलमसँग हुनेछ। उपप्रमुखको उम्मेदवारी दिइरहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत योग्यता, राजनीतिक योग्यता र तपाईँको क्षमता के हो? दर्शकमाझ अथवा तपाईँको आम मतदातामाझ प्रश्न पार्नुहोस्। नमस्कार, म इम्तियाज आलम, नेपाली काङ्ग्रेसका उपमेयरका उम्मेदवार, गठबन्धनका उपमेयरका उम्मेदवार। म चाहिँ योग्यता ब्याचलर कमर्स बोर्डमा ब्याचलर गरेको छु र जनताको बीचमा बाल्यकालदेखि नेभी सङ्घबाट म सुरुवात गरेको छु। नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दा गर्दै समाजमा सामाजिक काम, विद्यार्थीको हक हितको काम म त्यही बेलादेखि सुरुवात गरेँ। अहिले एकछिनको लागि म तपाईँलाई रोकेँ।
यस्तै प्रश्न मेरो राप्रपाको तर्फबाट उम्मेदवारी दिनुभएका प्रमुख पदका उम्मेदवार गिरिजमा छ। तपाईँसँग महानगरको नेतृत्वका लागि तपाईँ अहिले उम्मेदवारी दिइरहँदाखेरि तपाईँको व्यक्तिगत योग्यता क्षमता र महानगरको विकासको कस्ता कस्ता योजनाहरू तपाईँसँग छ? उपेन्द्रजीसँग बसेर मैले यहाँ कुरा गरिराख्दाखेरि मेरो सबैभन्दा ठुलो परिचय त मैले सबभन्दा पहिले नै उल्लेख गर्नुपर्ने हुन्छ। त्यो परिचय भनेको म आफै पनि पत्रकार हुँ र जुन संस्था मलाई आज गौरव महसुस भइरहेको छ, कान्तिपुर पब्लिकेसन्सको यहाँ साथीहरू आउनुभएको छ। यो वीरगन्जमा कान्तिपुर पब्लिकेसन्सको सबभन्दा पहिलो प्रतिनिधिको रूपमा मैले काम गरेको थिएँ। कान्तिपुर भन्ने संस्था काठमाडौँ पोस्टकै बेलादेखि म एउटा त्यो एडिटोरियल टिमभित्र रहेर तयारीको बेलादेखि काम गरेर पत्रकारितामा मेरो लामो संलग्नता रह्यो। 3 दशकभन्दा बढी अवधि मैले पत्रकारिता गरेँ। त्यस कारणले गर्दाखेरि मेरो सबैभन्दा ठुलो परिचय भनेको नै आजपर्यन्त पत्रकारिता नै हो र त्यहाँ रहेर मैले धेरै पटक सामाजिक विषयहरूमा, विभिन्न मुद्दाहरूमा, विकासका विषयमा मैले धेरै प्रश्नहरू उठाएको छु। ती प्रश्नहरूको यदाकदा जवाफहरू आएनन्। अब म आफै त्यो जवाफ दिनुपर्ने ठाउँमा आफूलाई राखेर म जवाफ दिन सक्छु भन्ने विश्वासको साथ आफूलाई यहाँ राखेको छु। त्यति मात्रले पनि म आफ्नो परिचय टुङ्ग्याउँदिनँ। मैले बिचमा डकुमेन्ट्री बनाएँ, वीरगन्जको डकुमेन्ट्री बनाएर मैले संसारभरिका दर्शकहरूलाई देखाएँ। मैले किताब लेख्ने काम गरेँ, वीरगन्ज भन्ने सहरको किताब, वीरगन्ज मेरो सहरको कथा भन्ने किताब लेखेर मैले सिटी बायोग्राफी जनरमा सम्भवतः नेपालमै पहिलोपटक कुनै सहरको जीवनी लेख्ने काम समेत मैले गरेको थिएँ र यसरी मैले मेरो सहरलाई चिनाउने प्रयत्न गरेको थिएँ। यी सबका बावजुद म एउटा राजनीतिक परिवारसँग जोडिएको, म एउटा राजनीतिक परिवारको सदस्य पनि भएको नाताले मेरो हजुरबुवा वीरगन्जको स्थापनाकालीन सहरका प्रारम्भिक दिनमा यहाँ निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि त्यो लिगेसीलाई मेरो बुवाले निरन्तरता दिनुभयो र लामो समय म पत्रकारितामा र अन्य चाहिँ सिर्जनाका विभिन्न विधाहरूमा संलग्न रहँदै अहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरको उम्मेदवार भएर म यहाँ उपस्थित भएको छु। रम्भा मिश्रजी उपमेयरको दावेदार हुनुहुन्छ अहिले स्वतन्त्रबाट। तपाईँको यो वीरगन्ज महानगरको लागि तपाईँसँग विकासका कस्ता खाकाहरू छन् र कस्ता तपाईँको योग्यता र क्षमता पनि उल्लेख गरिदिनुहोस्। म रम्भा मिश्र, म विगत 5 वर्षदेखि राजनीतिमा लागेको। त्योभन्दा पहिला म पनि एउटा सञ्चारकर्मी। यो 5 वर्षमा मैले चाहिँ आफ्नो सम्पूर्ण समय र श्रम र साधन मैले राजनीतिलाई नै दिएको छु। विगतको चुनावमा, स्थानीय चुनावमा मैले हाम्रो राजपा पार्टी, विगतको राजपा पार्टीबाट मैले उपमेयरको म प्रत्याशी थिएँ। त्यसमा मेरो राम्रो मत पनि आयो वीरगन्ज महानगरमा, तर म पराजित भएर पनि मैले 5 वर्षदेखि निरन्तर वीरगन्जको सेवामा म लागिरहेको छु। ग्रेटर वीरगन्जको जुन हाम्रा अग्रजहरूले परिकल्पना गर्नुभएको छ त्यसलाई चाहिँ म साकार पार्छु र समृद्ध वीरगन्जमा त जब ग्रेटर वीरगन्ज हुन्छ सबैले समृद्धि पाउँछ, स्वच्छ हुन्छ भने त्यही मेरो अहिलेको मूल एजेन्डा हो। हस्, धन्यवाद। राजेश मानजी यहाँ प्रमुख पदको दावेदार हुनुहुन्छ। तपाईँसँग आफ्नो व्यक्तिगत योग्यता र क्षमताको साथसाथमा वीरगन्ज महानगरको विकासको योजनाहरूको विषयमा पनि बताइदिनुहोस्। हेर्नुहोस् उपेन्द्रजी, योग्यता र क्षमताको कुरा गर्नुहुन्छ भने मसँग कति योग्यता छ, कति क्षमता छन् मेरा वीरगन्जली जनताले जानेका छन्, बुझेका छन् हैन। किनभने नि म बारम्बार भन्दै आएको छु, मेरो जन्मभूमि हो वीरगन्ज, मेरो कर्मभूमि हो वीरगन्ज। वीरगन्जका जनताहरूको समस्या के छ त त्यसबाट म वाकिफ छु। उहाँहरूको समस्या समाधान गर्न सक्ने क्षमता ममा छ हैन। त्यसैले म यही कुरो भन्न चाहन्छु, मैले जुन चाहिँ नि एज अ वीरगन्जको पहिचान कायम गर्नलाई जुन अभिवारा, जुन सङ्कल्प जनताहरूको माझमा गएर लिएको छु, त्यो सङ्कल्प एकदम हामीहरू पुरा गर्छौँ। तपाईँ कुनै पनि क्षेत्रको कुरा गर्नुहोस्, चाहे शिक्षा, स्वास्थ्य, तपाईँ युवाहरूको, महिलाहरूको विषयमा, चाहे वीरगन्जको पर्यटनको विषयमा होस्, विकास निर्माणको विषयमा होस्, त्यो सब वीरगन्जमा सब चिजको सम्भावना छ र त्यो सम्भावनालाई हामीहरू सम्भव गर्न सक्छौँ। त्यो म एकदम तपाईँलाई यतिसम्म यसलाई अन्यथा यो भन्न सक्छु, त्यो चाहिँ नि असम्भवलाई हामीहरू सम्भव गर्न सक्छौँ।
हैन त्यो चाहिँ नि हामीहरूको टिममा त्यो टिम स्पिड छ। हामीले वीरगञ्जको पहिचानलाई कसरी गर्ने, शिक्षालाई तपाईँको चाहिँ नि सर्वसुलभ तरिकाले जनजनमा कसरी पुगाउने, स्वास्थ्यको कसरी गर्ने, जुन वीरगञ्जका जनताहरू चाहिँ अहिले करका मार खेपिरहेका छन्, व्यवसायीहरू करका मार खेपिरहेका छन्, यो सब कुरो चाहिँ नि गर्न सक्ने क्षमता हामीहरूमा छ। म विगतका मोटामोटी 2 दशकभन्दा माथि 2.5 दशक जतिदेखि तपाईँको चाहिँ नि राजनीतिकमा सक्रिय छु र मैले बुझेको छु कि यहाँ कसरी कुन काम कसरी हुन्छ र जनताको समस्या के छ भनेर, त्यो योग्यता हामीहरूमा छ। प्रमुख पदका दावेदार विजय कुमार सरावगीजी, तपाईको आफ्नो व्यक्तिगत योग्यता र वीरगञ्जलाई नेतृत्व गर्ने क्षमता के हो र तपाईँ यो नेतृत्वको लागि किन उम्मेदवारी छ तपाईँको? हेर्नुहोस्, सबभन्दा पहिले त म आर्थिक र सामाजिक सेक्टरबाट आएको व्यक्ति हो। हामीमा राजनीति भन्ने कुनै खासै थिएन। त्यो यो 4.5 वर्षको दौरानमा सिक्ने काम मात्र भएको छ। मेरो योग्यता भनेको मैले उद्योगिक व्यवसायहरूको संस्थाहरूलाई थुप्रै दिनसम्म लिडरसिप दिएको छु, फिनान्सियल सेक्टरहरूलाई पनि लिडरसिप दिएको छु, एजुकेसनल सेक्टरलाई दिएको छु अनि इन्डस्ट्रियल र कमर्सियल सेक्टरलाई पनि दिएको छु। यस्तो हिसाबले हेर्नु भने थुप्रै सेक्टरबाट अनुभव हासिल गरेर विगतको चुनावमा मैले मेयरको पदबाट जितेको पनि छु र 4.5 वर्षसम्म वीरगञ्जलाई नेतृत्व दिएको छु। त्यो एउटा अनुभव मलाई छ। तर हामीहरू जुन नेतृत्वमा आयौँ त्यति बेलाको परिस्थिति नयाँ संहिताको हिसाबले कार्यान्वयनको तर्फ गएको थियो। प्रशासनिक हिसाबले हेर्ने हो भने अहिले पनि प्रमुख कार्यकारी अधिकारी नै जिम्मा छ, तर कार्यकारी अधिकारका जुन कुराहरू जुन बारम्बार माथिल्लो नेतृत्वले उठायो त्यो हामीले पाएको छैन। हामीले अहिले सीमिततामै छौँ, हामीले अहिले लिमिटेसन्समा राखिएको छ। र अर्को के छ भने वास्तवमा अरू सबै ठाउँमा चाहिँ सरकारहरू छन्, भनौँ नि मन्त्रीमण्डल छ, त हामीसँग छैन। हामीहरू चाहिँ एक्लै 2 जनाले काम गर्नुपर्छ, मेयर र उपमेयरलाई, र बाँकी साथीहरू चाहिँ बोर्डमा त छन् तर उनीहरू आफ्ना विषयमा बढी केन्द्रित हुन्छ। र जुन एउटा बोर्डको पनि कल्पना गरिएको छ 8 जना, त्यसको पनि मैले अनुभवहरू हेरिरहेको छु। समग्रमा हेर्दाखेरि जुन ढङ्गको एउटा हाम्रो संहिताको हिसाबले जुन कल्पना गरेको छ हाम्रो संविधानले, त्यो संवैधानिक कल्पनाको हिसाबले वास्तवमा कार्यान्वयन लेभलमा जाँदाखेरि अहिलेसम्म हामी केही पाएका छैनौँ त्यस्तो खासै। त्यो आउँछ छिट्टै, बिस्तारै बिस्तारै परिवर्तन गर्नै पर्छ। त्यो अनुभव जुन 4.5 वर्षको मलाई सिकाइ भएको छ, मलाई लाग्छ कि त्यो कारणले गर्दा पनि म भोलिका दिनका लागि पुनः जुन मैले एउटा ट्र्याकमा वीरगञ्जलाई ल्याउने प्रयास गरेको छु, त्यो ट्र्याकमा ल्याउँदै अब विकासको गति दिनको लागि पनि मेरो उम्मेदवारी मैले दिएको छु। तपाईँ अघि भन्नुभयो म कलमजीवी, कलम चलाउने र प्रश्न गर्ने ठाउँमा काम गरेर आएको छु। अब एउटा प्रश्न गर्ने व्यक्ति प्रश्नको जवाब दिने ठाउँमा पुग्नको लागि प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँको लागि एउटा यो मुख्य प्रश्न मेरो छ कि वीरगञ्जको नेतृत्वको लागि तपाईँसँग विकासका कस्ता योजनाहरू? यो एउटा यस्तो चिज हो जसलाई तपाईँले चाहिँ नि म यसरी पुल बनाउँछु, यसरी बाटो बनाउँछु, यहाँ यसरी गर्छु भन्ने कुरा त्यसले त्योभन्दा पनि मेन कुरा के हो भने तपाईँ कुन दृष्टिकोणबाट अभिप्रेरित भएर या तपाईँको भिजन के हो त्यो कुराले बढी माने राख्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ नि भिजनको कुरा गर्दाखेरि स्पेसिफिकली एकैछिन हो क्या, भिजनको कुरा गर्दाखेरि भिजन वास्तवमा के भिजन हो तपाईँको? हो, म त्यसैलाई म भन्दैछु। मैले अहिले पनि म जनतामा जाँदाखेरि मैले भन्दै आएको छु कि जे अहिले चलिरहेको छ यो यसलाई निरन्तरता दिने होइन कि नयाँ सुरुवातको निम्ति मैले आफूलाई उम्मेदवारीमा उभिरहेको छु। नयाँ सुरुवात भनेको के हो भने हरेक चिजलाई अब फेरि पुनर्विचार गर्ने, हामी कहाँ के कमजोरीहरू भयो त्यो चिजहरूको फेरि पुनर्विचार गर्ने र बढीभन्दा बढी चाहिँ नि जति कुरा मैले भ्याएको छु त्यति कुरा मैले गर्ने हो, जति मैले भ्याएको छैन त्यो एक्सपर्टहरूसँग लिने हो। जस्तो हिजो राति मात्रै मेरो घरमा एकजना इन्जिनियर आउनुभएको थियो, लामो समय वीरगञ्जमा चाहिँ नि इन्जिनियरिङको अनुभव भएको। उहाँले मलाई के भन्नुभयो भने तपाईँको बुवा 3 महिना मात्रै मेयर हुँदाखेरि उहाँले हामीलाई नियमित इन्जिनियरहरूको बैठक राख्नुहुन्थ्यो नगरपालिकामा। तर आज कस्तो दुर्भाग्य हो, उहाँपछि आजसम्म मलाई त्यसरी चाहिँ नगरपालिकामा बोलाइएको मलाई अनुभवै छैन भनेर उहाँले भन्नु। भनेपछि यत्रो ल्याकिङ भयो त्यहाँनिर होइन। त्यस कारणले के छ भने एक्सपर्टहरूको पनि निरन्तर सल्लाह लिनुपर्छ। हेर्नुहोस्, हामी भनेको म त एउटा पत्रकार अनुभव भएको मान्छे हो, मैले अब धेरै कुरा गरेर यहाँ मैले त भिजनको कुरा नै गर्नुपर्छ, मेरो भिजन कसरी परिवर्तन गर्ने भन्ने कुरा। जस्तो एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। 1 महिना अगाडि मात्रै मैले एउटा ट्विट गरेको थिएँ, न्युयोर्क टाइम्समा चाहिँ एउटा सप्लिमेन्ट निस्केको थियो आवर फ्युचर सिटिज भनेर। त्यो सप्लिमेन्टमा चाहिँ नि अब आउने भविष्यका सहरहरूको बारेमा
थुप्रै आयामहरूबाट चाहिँ त्यसमा चाहिँ फिचरहरू आएका थिए। त्यसमा चाहिँ एउटा फिचरले मलाई ठ्याक्कै समातेको थियो, खास गरी जलमग्न हुने ठाउँहरूको चाहिँ समस्याबाट कसरी समाधान हुने, किनभने संसारमा अहिले धेरै सहरहरू चाहिँ बर्खाको बेलामा चाहिँ जलमग्न हुने समस्याबाट पीडित छ। त्यो फिचर पढ्ने बित्तिकै मलाई झलझली मेरो सहरको याद आयो। र सहरको याद आएपछि मैले त्यो फिचर तुरुन्तै ट्विट पनि गरेँ, सेयर पनि गरेको थिएँ। त्यो धेरै मेरो ट्विटको फलोवरहरू सबैले जानकारी छ, त्यो अहिले पनि ट्विटरमा छ त्यहाँनिर उपलब्ध। त्यसमा चाहिँ के थियो त्यो फिचरमा भन्दाखेरि हामीले आजसम्म के गर्दै आयौँ भने सम्पूर्ण समाधानहरू कङ्क्रिटमा मात्रै हामी भर परेर आयौँ, कङ्क्रिट स्ट्रक्चरमा मात्रै हामी भर पर्यौँ। नालीको समस्या के गर्ने भन्दाखेरि, पानी जमेको समस्या के गर्ने भन्दाखेरि यी सारा कुराहरू बर्खाको पानी चाहे स्टोर्म वाटर होस्, सिवेज वाटर, यी सबै चिज चाहिँ कहाँबाट गएर गर्ने भने कङ्क्रिट स्ट्रक्चरबाटै सबै समाधान खोज्ने। त्यो होइन, अब हामीले के गर्नु भने कङ्क्रिट स्ट्रक्चरले मात्रै समाधान दिने भइदिए भए त त्यत्रो ठुल्ठुला सहरहरूको समस्यामा आधारित चाहिँ तपाईँको न्युयोर्क टाइम्सको त्यो फिचर छ, किन त्यसरी लेखिन्थ्यो? उनीहरू त 101 उनीहरूको चाहिँ टेक्नोलोजीमा उनीहरूको ऊ छ। तर हामी कहाँ मैले उनीहरूको उसलाई हामी कहाँ किन मैले रिलेट गरेँ भने उनीहरूले के भनेका थिए भने अब हामीले चाहिँ यस्तो यो पानी जम्ने समस्याको समाधानको निम्ति चाहिँ अब हामीले कङ्क्रिटमा मात्रै भर पर्नु हुँदैन, अब वी मस्ट गो ब्याक टु इन्टु द नेचर। अहिले हामी विजय साउकीजीसँग कुरा गर्न चाहन्छौँ। तपाईँले 5वटा बको अवधारणा अगाडि सार्नु भएको थियो, कहाँ छोड्नुभयो त्यो बलाई? त्यो छुटेको छैन, काम चाहिँ भएको छ। जस्तो तपाईँले बेरोजगारीको कुरा गर्नुहुन्छ भने कोभिडको टाइमलाई यदि माइनस गर्ने हो भने त्यो बिचमा हामी 2000 भन्दा बढीलाई म्यानेज गऱ्यौँ रोजगारी मतलब सिकाउनमा र उनीहरूलाई प्लेसमेन्ट गराउन। त्यस्तै तपाईँले विद्यालयको कुरा गर्नुहुन्छ भने हामीले त एकदम नयाँ नयाँ विषय पाएको थियो। फर्स्ट टाइम विद्यालयहरूको दुरवस्था त्यति बेला नै नराम्रोसँग बिग्रेको थियो। ग्रामीण सेक्टरमा टिचर थिएन, हाम्रो चाहिँ सहरी क्षेत्रमा सारा टिचरहरू भरिबसेका थिए र विद्यालयहरूको त अवस्था मतलब पूर्वाधार त छँदै थिएन भनौँ। त्यो सबै इन्फ्रास्ट्रक्चरहरूलाई मेन्टेन गर्दै अब त्यसलाई चाहिँ एउटा आधुनिक हिसाबले स्कुलहरू अगाडि बढाउँदै त्यसमा थुप्रै कामहरू हामीले गर्न सफल भयौँ। तर फेरि त्यही कुरा आउँछ स्रोत र साधनको कुराहरू र त्यस्तै साथसाथमा हामीले चाहिँ तपाईँको ब्याङ्किङको कुरा एउटा निकालेका छौँ कि हामी चाहिँ आफ्नै वार्डबाट अब जुन ग्रामीण सेक्टरका मतलब बेरोजगार युवाहरू छन्, किसानहरू छन्, उनीहरूलाई सफ्ट लोनहरू हामी दिने भनेर एउटा अनि उसको भनौँ नि डिपोजिट पनि लिने, तर त्यसको लागि हामीले अलाउ भएन, कानुन त अलाउ भएन, त्यो सेन्ट्रल सिस्टमबाट अलाउ हुने कुरा हो। त्यो पछि हामी माग गर्छौँ, दिन्छन् होला पनि, त्यसका लागि विविध कुराहरू हामीले लागू पनि गर्नुपर्छ। अब त्यस्ता किसिमका कुराहरू हामी लागेका छौँ, नलागेको होइन। यो 2 वर्ष जुन हाम्रो कोभिडको टाइममा बितेको छ त्यो धेरै ठुलो एउटा समस्या नै थियो। त्यति बेला चाहिँ सङ्घ प्रदेश या हामीले काम गर्न सकेनौँ धेरै कुराहरूमा, त्यो सशर्तका कुराहरू धेरै फिर्ता पनि भए, स्कुल कलेजेसहरू चल्न सकेन। अनि त्यसपछि पनि हामीले जुन विकासका योजनाहरू ल्याएका थियौँ त्यो ढिला भयो। अब त्यो ढिला भएको कारणले गर्दा पनि कहिलेकाहीँ के लाग्छ भने धेरै अप्ठ्यारो भयो भनेर खालि एउटा कोभिड म्यानेजमेन्टमा 12.5 करोड रुपियाँ एउटा स्थानीय निकायले हामीले खर्च गऱ्यौँ। वीरगञ्जको मोडल सबभन्दा पहिले पुरै देशले अपनायो कि वीरगञ्जले धेरै राम्रो कोभिडको काम गर्यो। यस्ता यस्ता विषयमा हामी जुन अल्झिने काम भयो र सुरुवातमा के भयो, कानुन थिएन, 65वटा कानुन बनाउनु पऱ्यो। स्टाफको हकमा 9वटा उपसचिवको व्यवस्था छ, मात्र एउटा उपसचिव हामीसँग छ। अहिले हामीले जुन सहरीकरणको काम गर्दैछौँ 7औं तहको इन्जिनियरबाट गरिरहेछौँ अहिलेसम्म। अब त्यो कसले आपूर्ति गर्ने, त्यो पनि लोकसेवाले आपूर्ति गर्ने भने हामी कहीँ न कहीँ बाँधिएका छौँ। यो बाँधिएको कारणले गर्दा थुप्रै कुराहरूलाई हामीले एक्सक्युज लिनुपर्ने अवस्था छ। सुरुको जो पनि जनप्रतिनिधि बनेको छ 753 निकायमा उसले गाली खानुभन्दा अरू कुनै उपाय छैन, किनभने उसले गर्न चाहेको पर्फर्मेन्स अहिले धेरै ल्याकिङहरू छन्। हामी सक्यौँ, धेरै कुराहरू गर्न सक्यौँ, तर जुन उपलब्ध स्रोत साधन थियो त्यसबाट गर्न सक्यौँ। त्योभन्दा बढी हाम्रो क्षमता पनि छैन। अब जबरजस्ती आफ्नो घरबाट त लगाउने पनि होइन, त्यहीँबाट उपलब्ध स्रोतबाट गराउने त। यहाँ कन्ट्रोभर्सी थियो, कर लिने भने उता कराउने, यता विकास भएन भने विकास किन नभएको। अब म यहाँ महिला उम्मेदवार हुनुहुन्छ, फेरि उहाँको पनि केही कुराहरू होला। विगतमा पनि तपाईँ चुनाव लड्नुभएको थियो, केही मतले पराजित पनि हुनुभयो, फेरि यसपालि स्वतन्त्रबाट तपाईँको उम्मेदवारी छ। नगर विकासका कस्ता योजनाहरू तपाईँ लिएर अगाडि बढ्नु भएको छ? तपाईँको उम्मेदवारी सँग जोडिएका तपाईँका आफ्ना प्रतिबद्धताहरू के छन्? जो पनि हाम्रो मेयर आउनुहुन्छ उहाँलाई चाहिँ मैले त्यसको उहाँहरूलाई असिस्ट गर्दै यो कुराहरू जुन न्यायिकले गरेको हुन्छ यसको अलावा अब मैले असिस्ट गर्ने मैले कुराहरू भनिसकेँ। मेरो त ग्रेटर वीरगञ्जको अवधारणामा मैले काम गर्छु, एकदम स्मार्ट सिटी बनाउने अवधारणामा मैले काम गर्छु। स्मार्ट सिटी कसरी हुन्छ भन्नाले हरेक कुरामा मैले भनिहालेँ, स्वच्छ वीरगञ्ज समृद्ध वीरगञ्जमा सबै कुराहरू आउँछन्, सबै कुरा एकदम म्यानेज्ड वेमा हुने। समृद्ध कसरी हुन्छ
जसरी हाम्रो यो औद्योगिक कोरिडोरमा साना ठुला गरेर 2000 इन्डस्ट्रिजहरू छन्। यसमा चाहिँ इन्डस्ट्रीहरू त छन्, तर हाम्रो नेपाली युवाहरूले, नेपाली महिलाले, वीरगञ्जको युवाले चाहिँ यसमा काम पाएको छैन। मोस्टली यहाँको हामीले म्यान पावरलाई युटिलाइज गर्ने, चाहे त्यो म्यानेजमेन्ट होस्, चाहे त्यो वर्कर्स होस्, यसले गर्दाखेरि रोजगारीको समस्या जहाँ हल हुन्छ त्यहाँ चाहिँ समृद्धि आउँछ। अर्को एउटा कुरा छ, म महिला हुँ, महिलाको क्षेत्रमा मैले चाहिँ विशेष मेरो कन्सन्ट्रेसन हुन्छ। यसमा मैले हामी मधेसका महिला हौँ, मधेसमा बस्छौँ। यहाँको चाहिँ एउटा प्रमुख समस्या छ दाइजोको समस्या। त्यो दाइजोको एउटा समस्याको कारणले गर्दाखेरि छोरी भ्रूण जुन हुन्छ त्यो पेटैमा मारिन्छ यहाँ। किनभने त्यो छोरी जन्मियो भने 20 वर्षपछि उसको बिहा गर्नुपर्छ र त्यो बिहामा चाहिँ दाइजो लाग्छ भनेर पनि एउटा सन्तानको लागि त गर्दैनन्, तर अर्को यदि आउँछ भने, पहिला एउटा छोरी छ भने अर्को छोरी बच्चा छ भने पेटमा भने त्यसलाई मारिन्छ। भए पनि उसलाई पढाइँदैन। किन पढाइँदैन? ठुलो भयो, उसले धेरै पढ्यो भने धेरै पढे लेखेको केटा खोज्नुपर्छ। कुरा गर्नु भएको छ, म फेरि त्यसमा विषयमा आउँछु। अहिले म प्रमुख पदका दावेदार राजेशमान सिंहजी हुनुहुन्छ। योभन्दा पहिला पनि तपाईँ निर्वाचनमा हुनुभएको थियो र थोरै झिनो मतले पराजित पनि हुनुभयो र अहिले फेरि उम्मेदवार बन्नुभएको छ। गत चुनावभन्दा यसपालिको चुनाव के फरक योजना तपाईँले लिएर आउनु भएको छ वीरगञ्ज नगरको समृद्धि र विकासको लागि? मैले सङ्कल्प लिएको छु, खास गरी मेरो वीरगञ्जको लागि सङ्कल्प लिएको छु कि मतलब चाहिँ जनताले तपाईँसँग कुनै कुनै ठुला ठुला कुरा मागेका छैनन्। उनीहरूको दैनिकीसँग जुन जुटेका कुरा छन् त्यो उनीहरूको चाहना छ, जुन अहिलेसम्म उनीहरूले चाहिँ स्थानीय सरकारको पनि महसुस गर्न सकेका छैनन्। जस्तो तपाईँको चाहिँ शिक्षाकै कुरा हेर्नुहोस्, सर्वसुलभ तरिकाले शिक्षा पाइएको छैन। स्वास्थ्यको विषयमा त्यस्तै छ। एउटा गरिबको मान्छेले नारायणी अस्पताल यहीँ छ, तर त्यहाँको व्यवस्थापन हेर्नुहोस्। त्यस्तै तपाईँको चाहिँ युवाहरूको कुरा गर्ने औद्योगिक करिडोर यहीँ छ। आज तपाईँको आर्थिक नगरी वीरगञ्जमै छ भन्छ, त्यसको आर्थिक नगरीको भान वीरगञ्जवासीले गरेको छ त? आर्थिक करिडोर यहाँ छ त? यहाँका युवाहरूले रोजगारी पाएको छ त? महिला दिदी बहिनीहरूको कुरा गर्छौँ, ठुलो ठुलो हामीहरू सबजना कुरा गर्छौँ, तर गर्ने बेलामा सबजना शून्य हुन्छ। हाम्रो मेयर साहबले भन्नुभएको छ कि मतलब के गर्नु, प्राकृतिकको अगाडि सक्दैन। यार त्यसको विषयमा पनि त सुरुमै जुन प्लान बनायो एडिपीद्वारा जति पनि काम भएको छ त्यसमा राम्रोसँग सुपरभिजन गरिदिया भए, राम्रोसँग गरिदिया भए सायद यो आज दिन आउँथेन। तपाईँको चाहिँ नि काली मन्दिरमै हेर्नुहोस्, त्यहाँबाट चाहिँ नि पानी दक्षिणतिर भाग्नुपर्ने, पानी परेको बेलामा उत्तरबाट चाप आउँदाखेरि तपाईँको त्यो पानी दक्षिणतिर कसरी भाग्छ? त्यसलाई गरिएको छ, मोडिएको छ हैन। यस्ता धेरै कुराहरू छन् जुन दैनिकीसँग जुटेका छन्। आज तपाईँ चाहिँ नि महानगरमा जानुहोस्, त्यहाँ फाइल भुलायो भने कुनै फाइल सजिलो तरिकाले पाइँदैन। त्यहाँ कुनै पनि फाइल गर्न खोज्नलाई चाहिँ त्यहाँ चाहिँ नि दक्षिणा चढाउनै पर्छ। तपाईँ उपमेयरको दावेदारी गरिरहँदाखेरि उपमेयरको कर्तव्य अधिकारलाई कसरी कार्यान्वयन गर्नुहुन्छ? आउने 30 गतेको निर्वाचनमा चाहिँ जुन काम भएको छैन, जुन व्यवस्थापन भएको छैन, रोजगारको कुरा आउँछ, आन्दोलन जति यहाँ विगत दिनमा भयो, 62-63 को भयो, मधेस आन्दोलन भयो, तर काम चाहिँ नेताहरू त्यो बजाएर खाए, तर काम चाहिँ गर्न सकेन। काम चाहिँ गर्न सकेन। हाम्रो अहिले हेर्नुहोस्, जति पनि नारायणी उच्चतरीय अस्पतालको कुरा आयो, देशभरिको 1-2वटा अस्पताल भन्दा कान्छो अस्पतालमा वीर हस्पिटल, टिचिङ हस्पिटल, नारायणी उच्चतरीय हस्पिटल पनि हो। उहाँलाई चाहिँ बारम्बार नेताहरू कुरा गरेकै हुन् कि क्षेत्रीय अस्पताल बनाउने, उसलाई चाहिँ मेडिकल कलेज बनाउने, सफा सुग्घर राख्ने, बाहिरबाट डक्टर बोलाउने, तर चाहिँ ज्योको त्यही हो, केही उपलब्धि भएको छैन। हामी महानगरमा हाम्रो गठबन्धन हामी आएपछि सबभन्दा पहिला उसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ राम्रोसँग, बाहिरबाट डक्टर बोलाएर उसलाई चाहिँ मेडिकल कभरेजको रूपमा लिएर जाने हाम्रो चाहिँ मनस्थिति छ। सेकेन्ड कुरा, विद्यार्थीहरू जुन शिक्षा लिनु लागि काठमाडौँ जानु परिरहेछ, विदेश जानु परिरहेछ, त्यो चाहिँ कम पैसामा, जोसँग आर्थिक हिसाबले एकदमै कम छन्, जो जान सक्दैनन्, उसको लागि हामी यहीँ राम्रै
शिक्षाको व्यवस्था गरौँ। रम्बाजी बडा सान्दर्भिक कुरा गर्नुभएको थियो, बाल विवाह, दाइजो र महिला हिंसाका कुराहरू, महिला अधिकारका कुराहरू। अब यी समस्या त प्राय सबैले देखाउँछन्, समाधानका उपाय पनि त होला नि यसको? के छ समाधानको उपाय तपाईँसँग? समाधानको सबै समस्याको समाधानको उपाय हुन्छ, जहाँ प्रश्न छ त्यहाँ जवाफ पनि हुन्छ। यो अब हामी जस्तो जो एउटा मधेसको समस्यालाई केन्द्रित रहेर मधेसमा बसेर हामीले जुन एउटा एकदम यो भनौँ न माइक्रो कुराहरूलाई हामीले निहालिरहेका हुन्छौँ। हामीसँग यस्तो योजनाहरू हुन्छन्, राज्यसँग हामीले व्यक्तिले केही गर्ने होइन, राज्यले त्यसमा आफ्नो जुन किसिमको नियम बनाएको छ त्यसमा तपाईँ उपप्रमुखको लागि मानुस मतदाताहरूले तपाईँलाई पत्याएर उपप्रमुख बनाएपछि जुन मुद्दा तपाईँले उठाउनु भएको छ यो मुद्दाको समाधान कसरी गर्नुहुन्छ यो बताइदिनुहोस्। आम मतदाता तपाईँको कुरा सुनिरहेको छ। न्यायिक जुन समिति हुन्छ त्यसमा चाहिँ त्यो उपमेयरको जिम्मेवारी हो, महिलालाई न्याय दिने, त्यो न्यायको प्रश्न हो। धन्यवाद रम्बाजी। राजेश मानजीले वीरगञ्ज महानगरका केही जल्दा बल्दा समस्या, शिक्षा, स्वास्थ्य र रोजगारीका कुराहरू गर्नुभयो, पूर्वाधार विकासको कुरा पनि गर्नुभयो। समस्या त देखाउनु हो, योजना पनि त होला नि के छ? त्यो योजना पनि छ, त्यसको समाधान पनि छ। मैले सुरुमा भने अब त्यो त हेर्नुहोस्, मैले एउटै कुरो भने बाहना बनाएर भाग्न पाइँदैन। कसैले दिएन भने लिन सक्ने क्षमता ममा हुनु पनि पर्यो, बुझ्नु भएन? अब हाम्रो योजना छ, भावी योजनाहरू छ। मैले सुरुमै भने सङ्कल्प लिएका छौँ, शिक्षाको क्षेत्रमा हामीहरू चाहिँ नि गर्न सक्छौँ, सर्वसाधारणसम्म शिक्षा सर्वसुलभ तरिकाले पुगाउन सक्छौँ। त्यस्तै स्वास्थ्य पनि गर्नु। सुन्नुहोस् न, अब कसरी एउटै कुरो म उपेन्द्रजी तपाईँलाई के भन्न चाहन्छु, भोलिको दिनमा विजयी भएर गएपछि टिम छ, टिम एक्सपर्ट छन्, राखेर सब त्यो काम गर्ने एउटा हुन्छ। अब यहाँ त तपाईँलाई एउटा केलाएर म बताउन सक्दिनँ, तर त्यो सोच छ हामीहरूसँग। त्यो हामीले पहिलेदेखि त्यो भिजनलाई एकदम पुरा प्लानिङको साथमा अगाडि आएका छौँ। हामीहरू तपाईँलाई एउटा कुरो स्पष्ट भन्न चाहन्छौँ, वीरगञ्जका जनताले पनि बुझेका छन्, हामीहरू भन्ने भन्दा गर्नेमा विश्वास राख्छौँ र जे बोल्छौँ त्यही गर्छौँ। मैले सुरुमा पनि हजुरलाई निवेदन गरेँ कि मैले वीरगञ्जमा जुन सम्भावनाहरू छन् त्यसलाई सम्भव गर्न सकिन्छ, नसकिने होइन। सबभन्दा पहिले वीरगञ्जको जनताहरूलाई चाहिँ यो लामखुट्टेको आतङ्कबाट मुक्त गर्नु छ। कसरी गर्नुहुन्छ? यही स्रोत र साधनबाट गर्न सकिन्छ। वीरगञ्ज महानगरपालिकाको जुन स्रोत र साधन छ त्यसैलाई चाहिँ नि प्रयोगमा ल्याइकन गर्न सकिन्छ। सराउदी सर, तपाईँ 5 लिएर त हिँड्नु भएको थियो विगतको चुनावमा, यसपालि त्यही 5 नै लिएर हिँड्दै हुनुहुन्छ कि केही नयाँ योजनाहरू छ तपाईँसँग? थुप्रै हाम्रा कुराहरू छन् जुन अहिले 753 निकायमा कार्ययोजना सहितै बताइदिनुहोस्। हाम्रो पार्टीले अहिले प्रतिबद्धता पत्र एउटा जारी गरेको छ। त्यो प्रतिबद्धता पत्रमा एउटा सामान्य ढङ्गले जुन हामीले एउटा महानगरपालिकाको कर्तव्य अधिकारमा पर्छ ती कुराहरू त छँदैछन्, तर सबभन्दा एउटा ठुलो टटकारो समस्या वीरगञ्जमा के देखियो भने 40% राजस्व, कुल राजस्वको हामी उठाएर यहाँबाट पठाउँछौँ, 60% आयात निर्यात हामी गराउँछौँ यहाँबाट, तर त्यसको सर्भिसेबल जुन एमाउन्टहरू हुनुपर्छ त्यो वीरगञ्जले कहिले पनि पाएको छैन। त्यसका सारा भोग वीरगञ्जको जनताले र वीरगञ्जले भोगिरहेछ। त्यो सडक होस् या जे पनि होस्, वातावरण होस्। हामीले के प्लानिङ गरेका छौँ भने अहिले जुन अहिले रम्बाजीले पनि भन्नुभयो एउटा बृहत्तर वीरगञ्जको कुरा, त्यही कुरा छ। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि पनि त्यति बेला मैले एउटा ग्रेटर वीरगञ्जको अवधारणा ल्याएको थिएँ, तर त्यसलाई लागू गर्न सकेन किन त्यति बेला हामी राजनीतिक शक्ति हामी थिएनौँ। जुन राजनीतिक शक्तिलाई हामी लगाएका थियौँ तिनीहरूले केही पनि गर्न सकेन। अहिले त्यही ग्रेटर वीरगञ्ज किन बनाउनु पर्ने अवस्था आइसक्यो भने वीरगञ्ज भनेको साँगुरो भइसक्यो। अब चाहिँ हामीले आइसिपीको सामनेमा ल्यान्ड पुल गरेर एउटा बृहत वीरगञ्ज बनाउने चाहिँ हामी प्लानिङमा गइसकेका छौँ। त्यो वीरगञ्ज बनाउने फेरि महानगरपालिका आफ्नो स्रोत साधनबाट गर्न सक्दैन। त्यसको लागि हाम्रा विकास साझेदारहरू, यहाँको नेपाल सरकारको शहरी मन्त्रालय, यिनीहरूलाई हामीले विश्वासमा लिएर यो कामलाई अगाडि बढाउनुपर्छ। मलाई के लाग्छ भने आउने दिनहरूमा त्यो हामीले पाउँछ। जुन अहिले राजेशजीले एउटा कुरा राम्रो राख्नुभयो कि वीरगञ्ज डुबानमा जहिले पनि पर्छ, त्यो पर्ने कारण हो हामी कहिले पनि उसको मेन जडमै गएनौँ। हाम्रो एउटा भेडा खोला भन्ने नदी छ, त्यो नदीको बाँध फुट्छ हरेक साल। त्यो बाँध फुटेपछि त्यो एक्स्ट्रा वाटर जान्छ तपाईँको सिर्सियामा गएपछि यहाँ डुबान हुन्छ। यहाँ जुन नालाहरू बनेका छन् त्यो नालाबाट त्यो ब्याकफायर हुन्छ। त्यो ब्याकफायर त हुन्छ नि। जब तपाईँको भनौँ नि सतहभन्दा बढी माथि पानी आउँछ भने तपाईँले पानी रोक्न सक्नुहुन्न, तर त्यही पानी त्यही नालाबाट आधी घन्टामा निस्किन्छ भने
त्यो काठमाडौँदेखि लिएर विराटनगर हरेक ठाउँमा तपाईँ हेर्नुहुन्छ भने हरेक ठाउँमा ओभरफ्लोको समस्याहरू आएको देखिन्छ। जब खोला बढ्छ तब खोला बढेको कारण पत्ता कसैले लगाएन। लास्टमा मैले नि त्यसको अनुसन्धान गराएर यो भेडा खोलाको कारणले गर्दा भइरहेछ भने अहिले हामी 41 करोडको टेन्डर गर्न सफल भएका छौँ। आउने दिनमा त्यो पनि डुबानको समस्या दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ। वीरगञ्जको अरू सबभन्दा ठुलो समस्या के छ भने फोहोरको यहाँ धेरै उत्पादन हुन्छ। हाम्रा जुन पहिला अनुमान गरिएको थियो कि जम्मा अहिलेको टाइममा 50 टन मात्र निस्किन्छ भने अहिले डेली 140 टन फोहोर निस्किरहेछ। यानि कि वीरगञ्जको जनघनत्व बढिराखेको छ डेली बाई डेली। हामी अर्बनाइजेसनतिर जुन रुरलबाट मान्छेहरू आइरहेछ त्यसलाई रोक्न सकेका छैनौँ। अब हामी जबसम्म त्यो सेटेलाइट सिटीहरूलाई जुन ग्रामीण वार्ड छ त्यसलाई सेटेलाइट सिटी हामी परिणत गर्दैनौँ तबसम्म हामीहरू चाहिँ कहिले पनि यो समस्याको समाधान गर्न सक्दैनौँ। जुन ट्र्याकमा वीरगञ्ज गइरहेछ यदि म फेरि निर्वाचित भएर आएँ भने मलाई सजिलो के छ भने म त पहिलादेखि त्यो काममा लागेको छु, म तुरन्तै त्यो कामलाई टेक ओभर गरेर अगाडि बढाउन सक्छु भनेर पनि मलाई लाग्छ। गिरीशजी, अघि पनि यहाँले कुरा गर्नुभयो कि नयाँ दृष्टिकोण छ, नयाँ भिजन छ भनेर भन्नुभयो। खास गरेर वीरगञ्जका जल्दाबल्दा समस्याका कुरा त आइसके। यी समस्या तपाईँको योजनामा परेको छ कि अथवा योभन्दा फरकै योजना छ? प्रारम्भबाटै हेर्ने दृष्टिकोणमा म परिवर्तन गरेर म यसलाई यो चिजहरूलाई हेर्दै, जस्तो तपाईँले अघि एजुकेसनको कुरा गर्नुभयो। एजुकेसनमा मैले के गर्न सक्छु भन्दाखेरि म धेरै लामो कुरा म गर्दिनँ। म वीरगञ्जमा जति बेला त्रिशुद्ध हाई स्कुलमा पढ्थेँ त्यति बेला त्यो त्रिशुद्ध हाई स्कुल भनेको सरकारी स्कुल हो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ नि यो सहरको सबैभन्दा शक्तिशाली सहर मात्रै होइन, नारायणी अञ्चलकै सबैभन्दा शक्तिशाली मानिन्थ्यो अञ्चलाधीश भनेको डाक्टर दुर्गा प्रसाद रिजाल हुनुहुन्थ्यो। उहाँको छोरा उत्पल मेरो साथीदेखि लिएर पछि गएर मुख्य सचिव हुनुभयो केशवराज राजभण्डारी, उहाँ त्यति बेला तत्कालीन सिडिओ हुनुहुन्थ्यो। उहाँको छोरा यो वीरगञ्जको एक सबै धनाढ्य सम्पूर्ण धनाढ्यहरूको चाहिँ छोराछोरीहरूदेखि लिएर म एउटा पत्रकारको छोरादेखि लिएर रिक्सा हाँक्ने ठेला हाँक्नेसम्मका छोराछोरीहरू हामी एउटै बेन्चमा बसेर पढ्थ्यौँ त्रिशुद्ध हाई स्कुलमा। र आज के भइरहेको छ? आज केटाकेटीहरूलाई ऊ जन्मिएपछि स्कुलको शिक्षालयको दैलोमा टेक्ने बित्तिकै उसलाई सबभन्दा पहिले के सिकाइन्छ भने क्लास, तिमी कुन वर्गको हौ, तिमी धनीको हौ कि गरिबको सन्तान हौ, तिमी चाहिँ शक्तिशालीको हौ कि एउटा निर्बल निरीह परिवारको चाहिँ बच्चा हो। त्यो कुरा उसलाई सुरुमै सिकाइन्छ र भन्न चाहिँ के भनिएको छ भने समाजवाद उन्मुख। तर मैले हेर्दाखेरि त म पोलिटिकल उतिर जान्न, फेरि पोलिटिकल आइडियोलोजीमा पनि म बहस गर्न तयार छु। तर कागजमा जुन संविधानमा चाहिँ जुन तपाईँको चाहिँ समाजवाद उन्मुख लेखिएको छ, वास्तवमा समाजवाद त हामीले त्यति बेला देखेको थियौँ। मैले जुन बेलामा एसएलसी दिएको थिएँ, जुन बेला म त्रिशुद्ध हाई स्कुल पढेको थिएँ, त्यो बेलामा मैले चाहिँ समाजवाद उन्मुख चाहिँ एउटा शिक्षालय कस्तो हुन्छ भन्ने देखेको थिएँ। त्यति बेला सरकारी स्कुलमा भर्ना लिनको निम्ति चाहिँ प्रतिस्पर्धा हुन्थ्यो। कमैले मात्र चाहिँ तपाईँको चाहिँ त्यहाँ नपाएपछि मात्रै प्राइभेट स्कुलमा जान्थे। मैले यो वीरगञ्जमा नेतृत्व सम्हाल्ने मौका पाएँ भने म यहाँको प्रत्येक सरकारी स्कुललाई त्यही गरिमामा फर्काएर छोड्छु। यो मेरो सबभन्दा पहिलो सङ्कल्प हो। तपाईँले भन्नुभयो नि मैले अघि नै भने मेरो प्रत्येक कुरालाई हेर्ने दृष्टिकोण नै फरक छ। अघि मच्छरको कुरा आयो, मच्छरको कुरा कसरी समाधान गर्ने, मच्छरको समाधान गर्छु भन्ने त कुरा आयो के सधैँ फेरि अब त्यही धुवाँ उडाएर चाहिँ नि सहरवासीलाई चाहिँ निसासिएर छटपटाएर चाहिँ नि मच्छर समाधान हुन्छ? त्यो धुवाँले पनि अब नमर्ने भइसक्यो। मच्छरको तपाईँको चाहिँ ऊ यति बढेर गइसक्यो। अब हामीले कहिलेसम्म यो यातना खपिराख्ने? अब संसारमा नयाँ नयाँ चिजहरू आएको छ। 2 वर्ष अगाडि मात्रै मैले टाइम म्यागजिनमा निस्केको एउटा चाहिँ फिचरलाई चाहिँ मैले अनुवाद गर्ने क्रममा जब मैले चाहिँ के भेटेँ भन्दाखेरि अमेरिकामा चाहिँ अहिले के भइरहेको छ भने मच्छरहरूलाई मार्ने कसरी, मार्न त मार्न हुँदैन किनभने त्यो पनि प्राणी हो, त्यसको पनि एउटा चाहिँ हुन्छ। तर के छ अब त्यसको निजात त पाउनु त्यो समस्याबाट हामी मानवले चाहिँ किनभने संसारमा कति प्राणीहरू छन् होइन, ती सबैलाई मार्ने त होइन, हामी मानवलाई त्यसले पीडा नदियोस् त्यति मात्रै न हो। त्यसको निम्ति के भइरहेको छ भने अमेरिकामा अहिले के भइरहेको छ भने ल्याबबाट चाहिँ मच्छर उत्पादन भइरहेको छ। त्यो जुन तपाईँको चाहिँ जेनेटिकली मोडिफाइड जुन चाहिँ तपाईँको लामखुट्टे हुन्छ त्यो लामखुट्टेलाई लगेर चाहिँ तपाईँको चाहिँ नालीहरूमा छोडिन्छ, त्यो तपाईँको चाहिँ पानी जम्ने ठाउँहरूमा छोडिन्छ र त्यसले संसर्ग गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसको वंश विनाशले चाहिँ वंश नै तपाईँको चाहिँ अगाडि नबढ्ने गरिकन चाहिँ त्यसको चाहिँ त्यसरी समाधान आउने चाहिँ यस्ता यस्ता प्रविधिहरू र त्यो ल्याब त्यो मच्छर चाहिँ तपाईँको चाहिँ जुन यो ल्याबबाट उत्पादन गर्ने काम त्यसमा हाम्रै नेपाली हेर्नुहोस् कति इन्ट्रेस्टिङ। मैले त्यो फिचर गर्न थालेपछि त्यसको फलोअप गर्न थालेपछि मैले नेपालीहरू नै भेटेँ जो अमेरिकामा यही काममा चाहिँ संलग्न वैज्ञानिकहरू रहेछन्। इम्तियाजजी, अघि पनि तपाईँले भन्नुभयो कि महिलाका कुराहरू भए, अधिकारका कुराहरू भए, उपप्रमुखका आफ्नो छँदैछ। तपाईँसँग
कस्ता कार्ययोजनाहरू छन् 1 2 3 भनेर तपाईँको कार्ययोजना बताइदिनुहोस् न। एक्सपर्ट, प्रोफेसर, डक्टर सबैसँग राय सल्लाह गरेर महानगरपालिका हो यो महानगरपालिकामा जनताले धेरै कुरा खोज्दैन, विकास, रोजगार, हेल्थ, 2-4 कुरा यति मात्रै हो। हामी चाहिँ यसलाई गर्न खोज्यो भने एकदमै ठुलो कुरा हो भनेर लाग्दैन मलाई। देश चलाउने जस्तो पनि होइन। आज वीरगञ्जको महानगरको कुरा छ। मैले 1-2 कुरा के भन्न चाहन्छु उपेन्द्रजी, अहिले वीरगञ्जमा घण्टाघर, माइस्थान, आदर्शनगर मात्रै वीरगञ्ज बनिएको छ। महानगरको हामी ट्याक्स लिन्छौँ, महानगरको हामी किसानहरू चाहिँ बसेका छन्, मजदुरहरू बसेका छन्, ट्याक्स उठाउँछौँ। हिजो उपमहानगरपालिका हुँदा ट्याक्स एकदम न्यून थियो। आज महानगरपालिका भयो, ट्याक्सको भण्डार भयो, व्यापारीहरूको डाँडसम्म टुट्यो। किसानले आफ्नो जग्गा बेचेर ट्याक्स तिर्ने स्थिति छ, तर विकासको नाममा 0 छ। विकास केही भएको छैन 5 वर्षभित्र। आज हेर्नुहोस्, यो 8, 9, 10, 1, 2 जति 2-4, 10 वटा चाहिँ वडा बाहेक सबै वडाहरूमा चाहिँ खेत मात्रै छन्, बाटो छैन, नाला छैन, केही छैन। किसानहरू प्राय आएर भन्छन् महानगरपालिकाबाट हाम्रो चाहिँ काट्दिनुहोस्, हामी बस्न चाहँदैन, पैसा मात्रै तिर्नु परिरहेछ। हस्, धन्यवाद। ट्याक्स मात्रै तिर्नु परिरहेछ। राजेश मानजी, सुशासनका ठुला कुराहरू तपाईँको भाषणहरूमा पनि आउँछ, भ्रष्टाचारका कुराहरू पनि गर्नुहुन्छ। योभन्दा अघिल्लो निर्वाचनमा पनि यस कुरालाई मुख्य एजेन्डा बनाउनु भएको थियो, अहिले पनि एजेन्डा बनाउनु भएको छ। यो महानगरकोमा हुने भ्रष्टाचार अथवा को अन्तको लागि र सुशासन कायम गर्नको लागि तपाईँको योजना के छ? महानगरपालिकामा अहिले तपाईँको एउटै के छ भने कर्मचारीमाथि नियन्त्रण गर्न सकिएन। कर्मचारी अहिले पनि अनुभव हुन्छ, तपाईँ बाहिर जनतासँग बुझ्नुहोस् कि कर्मचारीहरूले नि अहिले महानगरपालिका चलाइरहेछ। कुनै फाँटमा जानुहोस्, बोझी भारी गर्न नगरिकन त जान सक्नुहुन्न। यसलाई कन्ट्रोल गर्न सकिन्छ। एउटै फाँटमा मेरै मान्छेलाई राखेपछि कम्तीमा उनीहरूलाई पनि सरुवा गरेर पठाउनु सक्नु पर्यो नि। धेरै त्यस्ता योजनाहरू छन्। भ्रष्टाचारको विषयमा जुन तपाईँले भन्नुभयो, भ्रष्टाचार न्यूनीकरण हुन्छ, बन्द हुन्छ, पूर्ण रूपमा ठप्प हुन्छ, तर त्यहाँ चाहिँ नि एज ए चेयरपर्सनमा हामीहरू जस्तो व्यक्ति पुग्नुपर्छ कि कम्तीमा तैँले बदमासी गरे भने तँलाई सजाय दिन हामीहरूमा दम छ भने त्यो देखाउन सक्नु पर्यो। हस्, एकैछिन इन्ट्रेस्टिङ कुरा गर्नुभयो, ठिकै छ। मलाई यसैको जवाबमा विजयजीसँग होइन यसैको जवाब मैले के भन्न खोजेँ भने वीरगञ्जलाई न्युयोर्क बनाउन सकिन्छ भने होइन, कमसे कम तपाईँले बनाउन सकिन्छ, इन्फ्रास्ट्रक्चरको लागि तयारी गर्न सक्नुहुन्छ। गर्न सकिन्छ। होइन मैले गर्न सकिन्छ भने तपाईँको त्यो कुरो भने मैले गर्न सकिँदैन भने होइन। पालो आउँछ। म अहिले उहाँको जवाब दिँदैछु विजयजीसँग। तपाईँ त प्रमुख पदमा रहेर काम गर्नुभएको छ। तपाईँको महानगरले भ्रष्टाचारी गरिरहेको अथवा सुशासनमा कहीँ न कहीँ चुकेको आरोप लागिरहेको अवस्थामा तपाईँको तर्फबाट के जवाब छ? अहिले पैसा नतिरेर, टेबल तलबाट पैसा नदिएर अथवा त्यहाँ चर्को स्वर नगरेसम्म काम हुँदैन भन्ने कुरा एक खालको आरोप लाग्दै आएको छ। यसमा धेरै लामो कुरा गर्नु नै पर्दैन। 18-20 वर्षसम्म बिना जनप्रतिनिधिको त्यो ठाउँ चलेको छ। एक प्रकारको अनरसिप जुन भनिन्छ नि, सबै कर्मचारीमा सिफ्ट भइसकेको थियो। वो अङ्कुश लगाउने खालको कुनै मान्छे नै छैन। हामीहरू आइसकेपछि बिस्तारै त्यो अङ्कुश लगाउने कामहरू हामी गर्दै गयौँ। केही कुराहरूमा सुधार हुँदै गएछ, क्रमशः नभएको होइन। हामी प्रयास गऱ्यौँ कि उसलाई डिजिटलाइज गरौँ, त्यसको सारा स्क्यान गरौँ फाइल्सहरूलाई। राजस्व चाहिँ वार्डबाटै नै तिरौँ, तर कर्मचारी साथीहरूले त्यतिको सहयोग गर्न चाहेनन् यो मामलामा, किनभने तपाईँहरू बुझ्न सक्नुहुन्छ त्यो कुरा। तर अहिले चाहिँ श्रावण 1 गतेदेखि सम्पूर्ण तपाईँको वार्डबाटै अब चाहिँ कर तिर्ने व्यवस्था भइरहेछ। तपाईँ जति अटोमाइज गर्दै जानुहुन्छ नि, त्यस्तै तपाईँको के हुन्छ भने पारदर्शिता आफै मेन्टेन हुन्छ। अब कसै आफ्नो ट्याक्स कति तिर्नु छ भने यो थाहा भयो भने ट्याक्स पेयरलाई, त उहाँ गएर कसैलाई घुस्काउनु त परेन नि। अब हामीले कस्तो व्यवस्था गरिदिएका छौँ कि श्रावण 1 गतिको उनीहरूलाई वेबसाइट खोलेर आफ्नो ट्याक्स आफै एसेसमेन्ट गर्छ, पैसा हालेर पोस्ट गरिदिएपछि पुगिहाल्यो। त्योभन्दा बढी काम गर्नु पर्दैन। त्यस्तै नक्साहरूको डिजिटलाइजेसन, हरेक वार्डबाटै अब नक्साहरू दर्ता हुने EPBS सिस्टमबाट हामी चालु गर्दैछौँ।
त्यो पनि हामी एकदम सफ्टवेयरहरू रेडी छ, एकदम अन गर्न मात्र बाँकी छ। अलिकति कर्मचारीहरूलाई नै एक्सपर्ट बनाउनु छ त्यसमा, कसरी त्यो डिजिटल नक्साको कामहरू गर्नु। हस्, तपाईँ कहाँ फेरि आउँला। इम्तियाजजी, नगरमा भ्रष्टाचारको कुराहरू उठिरहँदा तपाईँको अहिलेको उम्मेदवारीले यो भ्रष्टाचारको विषयमा पनि केही मुद्दाहरू लिएर अगाडि बढिरहेको छ कि कसरी अन्त हुन्छ भ्रष्टाचार महानगरको भ्रष्टाचार पक्कै अन्त हुनेछ। हामी यो निर्वाचनमा आएपछि कर्मचारी या विगतको दिनमा जति चाहिँ भाग लिएर आउनुभएको छ साथीहरू, उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ र भ्रष्टाचार भोलिको आउने दिनमा कुनै पनि राजनीतिक दलका साथीहरू, कर्मचारी साथीहरूले चाहिँ त्यस पश्चात त्यसमा सोच्न पनि बाध्य बनाउँछौँ हामी कि उहाँहरू सोच्न पनि कि म भ्रष्टाचार पनि एउटा गर्ने चिज हो भनेर, त्यो नगर्ने चिज हो भनेर उहाँहरूले चाहिँ हामी सम्झाउँछौँ। जसले भ्रष्टाचार गर्छ, जसले गरेका छ, प्रयास गर्छ, हामी उसको विरोधमा उठ्छौँ, हामी उसलाई चाहिँ छोड्नेवाला छैनौँ। गिरीशजी, भ्रष्टाचारको र सुशासनको कुराहरू उठिरहँदाखेरि तपाईँ महानगरको प्रमुखमा यदि मतदाताले तपाईँलाई विश्वास गरेर जितायो भने सुशासन कसरी कायम गर्नुहुन्छ? म वीरगञ्जवासीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको घर टोलमा कस्ता कस्ता मान्छेहरू सक्रिय भइराखेका छन्, के कस्ता गतिविधिहरू भइरहेका छन् र कसरी पैसाहरू खर्च भइराखेको छ निर्वाचनमा, त्यसलाई माइन्युटली वाच गर्नुहोस् है, माइन्युटली वाच गर्नुहोस्। त्यहीँबाट सुरु हुने हो भ्रष्टाचार। भ्रष्टाचार मेयरमा जितेपछि त बिचरा उसले आफूले खर्च गरेको पैसा उठाउने निरीह बबुरोले कोसिस गर्ने हो। तपाईहरूले भ्रष्टाचार रोक्ने हो भने मेयर जितेपछि होइन, उसले रोक्न सक्दैन। मैले भोलि म आज पैसा खर्च गरेर त्यो पदमा पुगेँ भने म त्यो खर्च म भ्रष्टाचार रोक्न सक्दिनँ, किनभने मेरो पैसा खर्च भएको छ, मैले उठाउनु पर्ने हुन्छ। त्यस कारणले सबभन्दा पहिले के हेर्नुहोस् भने आज जुन किसिमले इनअर्ग्यानिक चुनावी प्रचारका चाहिँ जुन यो तपाईँ कति खर्च गर्दै हुनुहुन्छ यो चुनाव? मेरो खर्च त मैले आजसम्म तपाईँलाई म भनिदिन्छु इमान्दारीपूर्वक 10,000 रुपियाँ काठमाडौँबाट हिँड्ने बेलामा मैले क्यास आउट गरेको थिएँ। मेरो गाडीमा तेल हालेको पैसा पनि त्यसैबाट गएको हो र 20-25 हजार रुपियाँ 25,000 रुपियाँ अस्ति मात्रै मैले निकालेको छु। मैले अहिलेसम्म आजको मितिसम्म मैले त्यसभन्दा एक पैसा पनि निकालेको छैन। त्यो पैसा निकालेको पनि मैले पार्टीमा स्पष्टसँग भनेको छु, लजिस्टिकमा खर्च हुन्छ भनेदेखि मलाई जानकारी दिनुहोस्, म त्यसको खर्च म बेहोर्न तयार छु। त्यसदेखि बाहेक एक पैसा एउटा फुटेको कौडी पनि म दिन्न। बरु मलाई चुनाव जित्नुसँग मतलब छैन, तर म जितेँ भनेदेखि, किनभने म जितेको दिनदेखि, जितेको सेकेन्डदेखि म यो सहरको विकासमा केन्द्रित हुन चाहन्छु। मलाई पैसा चाहिँदैन। यो त खैर यो तपसिलको कुरा हो मेरो निम्ति, म त यतातिर जानै चाहन्न। रम्बाजी, सुशासन कसरी कायम हुन्छ होला? वीरगञ्ज महानगरमा स्वच्छताको कमी छ, हाम्रो साँघुरो भएको छ। अहिले विजय सरले पनि भन्नुभएको छ। त्यसमा चाहिँ यो हुनसक्छ भने मेरो उसमा जुन हुन्छ, मेरो लेभलबाट जहाँ हुन्छ, मैले प्रमुखलाई भनेर हुन्छ कि यो अलिकति रोडहरू जुन छ त्यसलाई वाइड गर्ने, ट्राफिकहरू नियन्त्रण गर्नको लागि र ठाउँ ठाउँमा शौचालय निर्माण, कमसेकम 200 मिटरमा एउटा शौचालय निर्माण गराउने, जहाँ चाहिँ सफाई गर्नको लागि पनि त्यसमा चाहिँ सरकारी तौरबाट नै मान्छे होस्, मान्छेलाई 5 रुपियाँ पनि नलागोस्, जसले गर्दाखेरि त्यसको उच्चतम प्रयोग होस्। यही मेरो स्वच्छ वीरगञ्ज समृद्ध वीरगञ्जको मेरो नारा छ। रायसमानजी, रम्बाजीले पटक पटक स्वच्छ वीरगञ्ज को कुराहरू, सफा वीरगञ्ज भनेर भन्दै हुनुहुन्छ, समृद्ध वीरगञ्ज। के वीरगञ्ज नारामै सीमित छ कि स्वच्छ भएको छ? आज पनि सुनिन्छ त बाहिरबाट आएका व्यक्तिहरूलाई सामान्य शौचालयको लागि पनि बडा कठिन छ भनेर सुनिन्छ। कसले फिलिङ पाएको छ र यहाँ? तपाईँहरूले पनि हेरिरहनु भएको छ। सर र एकचोटि भ्यान ल्याउनु भयो होला। म त तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कम्तीमा 32 वार्ड एकचोटि घुम्नुहोस्। खुल्ला दिशामुक्त घोषणा भइसकेको क्षेत्र हो नि। त्यो कुरोमा आउँदैछु। यसलाई चाहिँ नि बिहान एकचोटि यसो 5 बजीतिर त्यो भ्यान लिएर जानुहोस् तपाईँहरू गाउँतिर। तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ। अहिले पनि हेर्नुहोस्, खुला आकाशको तल चाहिँ नि शौच गर्न बाध्य छन्। रायसमानजी, म पनि यहीँको मान्छे हो। म यहाँको 32 वार्डमा लगभग 365 दिनमा
कुनै न कुनै दिन वार्डहरूमा पुगेको छु र म आज पनि यो समस्या के देख्छु भने वीरगञ्ज खोला दिशामुक्त भइरहँदाखेरि यहीँका प्रहरी प्रशासनले बाटोमा भनौँ पिसाब फेर्ने मानिसलाई समातेर चाहिँ थुनिरहँदाखेरि म आफै पनि झगडा गर्ने व्यक्ति हो कि तपाईँले यदि व्यक्ति खाना खान्छ भने ऊ शौचालय पनि जान्छ, शौचालयको व्यवस्थापन नगरेर खोला दिशामुक्त घोषणा गर्नु भनेको त मानिसलाई चाहिँ यातना दिनु हो नि भनेर हामी कुरा गरेको छौँ। सराउगीजी हुनुहुन्छ, यहाँ मेयर पनि हुनुहुन्थ्यो, के साँच्चीकै वीरगञ्ज स्वच्छ वीरगञ्ज भएको हो त? 40 को 50वटा हामीले चाहिँ टोयलेट्सहरू ल्याएका थियौँ जुन हामी फुटपाथमा फिट गर्न चाहिरहेका थियौँ, तर मेरो घरको अगाडि नगर भनेर यस्तो यहाँ समस्या छ, यो जनचेतनै छैन। अब उसलाई जबरजस्ती गरौँ भने राति तोडिदिने यस्ता धेरै हामी घटनाहरू फेस गरिसकेका छौँ। बनाएका शौचालयहरूलाई पनि राम्रोसँग मेन्टेन गर्न दिएन। हामी चाहन्छौँ समुदायले त्यो मतलब जिम्मा लियोस्। महानगरपालिकाले हरेक वार्डमा गएर रोज मेन्टेनेन्स गर्न सक्दैन। हामी चाहेको थियो केही मान्छेलाई चाहिँ उसबाट रोजगार पाओस्। अहिले पनि केही टोयलेट्सहरू हाम्रो दमकलमा अहिले पनि उभिराखेका छन्, तर कसैले फिट गर्न दिएन। कि मेरो घरको अगाडि इभन डस्टबिन राख्न दिँदैन, डस्टबिनलाई राति तोडिदिन्छ, हटाइदिन्छन्, किनभने उसको घरको अगाडि फोहोर हुन्छ भनेर। अलिकति हाम्रो कन्सेप्ट बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ। एकातिर तपाईँले हेर्नुभएको थियो, पहिला याद होला तपाईँलाई कि हाम्रो चाहिँ बोर्डरमा चाहिँ सबै हामीले फोहोर फाल्थ्यौँ, कस्तो नराम्रो नाक थुनेरै आउनु पर्थ्यो। आजको चाहिँ त्यो हराभरा भएको छ नि, केही न केही मात्रामा हामी अगाडि बढ्दैछौँ, तर एकै दिनमा त्यो बानी हामी व्यवहारहरू बदल्न सक्दैनौँ। तर तपाईँ गर्छु भनेर हिजोका दिनमा गर्न नसकेर फेरि अर्को पार्टीमा पनि जानुभयो, यो कुर्सी प्यारो भएको हो कि साँच्चै गर्छु भनेर आउनुभयो? मैले एउटा के भन्न चाहन्छु, मैले केही कुराहरू निरन्तरता दिएको छु, त्यो चिजलाई फेरि अगाडि बढाउनको लागि अझ राम्रो ढङ्गले उसलाई एमवासका सिस्टमहरू लागू गर्नको लागि मेरो एकदम प्रयत्न रहन्छ। यसमा कुनै कमी छैन। त्यसमा विदेशी हाम्रा साझेदारहरूले पनि हामीलाई यसमा सहयोग गरिराखेका छन्। र अर्को के छ भने वीरगञ्जलाई पुरा डिजाइन नै गर्नुपर्ने बाँकी छ। अहिले हामी सहरीकरणको योजना पनि बनाउन सकेको छैन। पुरै वीरगञ्जको एउटा डिजाइन गरेर काम गर्नुपर्छ। कहाँ कहाँ टोयलेट्स राख्ने, त्यसको लागि ल्यान्ड युज प्लान हाम्रो रेडी भइसक्यो, पास भइसक्यो। अब त्यसलाई लागू गर्छन्, जो पनि नयाँ मेयर आउँछन्, त्यसपछि एउटा अलिकति सहजीकरण हुँदै जान्छ बिस्तारै। यो कानुनहरूको अभावमा पनि र हामी जाने कसरी अगाडि त्यसको म्यान पावर पनि नभएर र नेपाल सरकारले त्यो उपलब्ध पनि गराउन सकेन। अब हामी एक्सपर्टहरू हायर गरौँ भने धेरै कस्टली हुन्छ डाइरेक्टली, फेरि यसका खरिदका नियमहरू धेरै छन्। अब त्यो एक्सपर्ट हायर गर्ने डकुमेन्ट बनाउने पनि मान्छे हामीसँग छैन। हस्, फेरि इम्तियाजजी उपप्रमुखमा आउँछु म। एकदम छोटो उत्तर दिनुहोला। वीरगञ्ज महानगरमा एउटा आरोप लागिरहेको छ र खास रम्बाजी पनि हुनुहुन्छ, गठबन्धनको नाममा महिलाहरूलाई अवसरबाट वञ्चित गरियो, जो संविधानले दिएको अधिकार हो। तपाईँलाई अहिलेको अवस्थामा आधा आकाश महिलाले ढाकेको कुराहरू आइरहँदाखेरि, र यो यथार्थ पनि हो, गठबन्धनले तपाईँलाई उपमेयर बनाएको छ। सबैले भोट दिन्छन् होला गठबन्धनका सबै व्यक्तिले तपाईँलाई? महिला दिदीबहिनीहरूलाई म पनि सम्मान गर्छु, तर गठबन्धनको उम्मेदवारी आयो, यसमा महिला पनि आउन सकिन्थ्यो होला, नआउने होइन, तर पुरुष पनि आउन सकिन्छ। गठबन्धन भएपछि उम्मेदवार जो पनि हुन पाउने भनेर निर्वाचन आयोगमै छ। हामी चाहिँ देशको संविधानभित्र निर्वाचनमा भाग लिएको छौँ। हस्, धन्यवाद। गिरिशजी, तपाईँ एउटा पत्रकार अनि स्तम्भकार लेखक हुनुहुन्छ, लोकतन्त्र र संहिताको विषयमा कलम चलाइराख्नुहुन्छ र अहिले ठ्याक्कै तपाईँको उम्मेदवारी राप्रपा पार्टीबाट भएको छ, जसलाई के भनिन्छ भने राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्दछ। तपाईँको यो उम्मेदवारीले कता कता अलिकति कन्ट्रोभर्सरी, आफैमा विरोधाभास देखियो नि? मैले कलम मात्र चलाएको छैन उपेन्द्रजी, यहाँलाई म स्मरण गराइदिउँ, वीरगञ्जको बासिन्दाहरू साक्षी हुनुहुन्छ। 2046 सालमा जति बेला जनआन्दोलन भइराखेको थियो, त्यति बेला वीरगञ्जका निकै कम मानिसहरू मात्र सडकमा उत्रिनु भएको थियो। त्यो निकै कम मानिसहरूमध्येमा म एकजना हुँ। त्यस कारणले गर्दा 2046 सालको आन्दोलनमा मेरो सहभागिता थियो, सक्रिय सहभागिता थियो, वीरगञ्जले देखेको छ। 62-63 को आन्दोलनमा म सडकमा उत्रिएको छु, देख्ने काठमाडौँका मेरा चाहिँ काठमाडौँका सबै साथीभाइहरू सधैँ हुनुहुन्छ। र म वास्तवमै खुला सोच राख्ने र डेमोक्रेसीप्रतिको सबैभन्दा ठुलो प्रतिबद्धता, किनभने हामी पत्रकारहरूको त फाउन्डेसन जब भनेको नै चाहिँ नि वाक स्वतन्त्रतामा उभिएको हुन्छ। तपाईँको पार्टीबाट महिलाले उम्मेदवारी पाउनु राम्रो कुरा हो, तर तपाईँ जुन पार्टीबाट उम्मेदवार हुनुभएको छ त्यो पार्टीले त राजतन्त्रको
र हिन्दू राष्ट्रको वकालत गर्छ नि, यो अवस्थामा सङ्घीय लोकतान्त्रिक मुलुकमा तपाईँको उम्मेदवारलाई पत्याउन सक्ने आधार के त? सङ्घीय लोकतान्त्रिक भनेको त्यो यत्रो ठुलो चिज लगेर चाहिँ एउटा नगरपालिकाको थाप्लोमा त्यो भारी किन तपाईँ लगेर पट्किराख्नु भएको छ? म मेरो नगरपालिका मेरो जन्मथलोको निम्ति समर्पित भएर आइरहेको छु काम गर्न भनेर। अब सङ्घीयता ठिक हुन्छ कि उहाँ युक्रेन र चाहिँ नि वा उसको चाहिँ नि रुसको युद्धमा चाहिँ नि होइन, आज सङ्घीयता त चाहियो नि, यही सङ्घीयताको लागि त यत्रो आन्दोलन भयो। वीरगञ्जको निम्ति सङ्घीयता त्यो आन्दोलनमा मेरो सहभागिता त मैले तपाईँलाई भनिनँ त। म के भनिरहेको छु, म वीरगञ्जको निम्ति भनेर आइरहेको छु। वीरगञ्जको मेयर भएर मैले गर्ने मेरो दायरा मेरो कामहरू के हो, त्यहाँ मैले कसरी गर्छु भनेर प्रश्न सोध्नुहोस्, म जवाफ दिन तयार छु। अब युक्रेन र चाहिँ रुसको लडाइँमा चाहिँ नि वीरगञ्ज नगरपालिकाको रोल के हुन्छ भनेर भन्नु भने त्यसमा त मैले बिन्ती जोडेर हात म चाहिँ उ गर्न मात्रै तयार। ठिक छ, ठिक। इम्तियाजजी, अब अन्तिममा तपाईँका मतदातालाई भन्नै पर्ने कुराहरू 1 मिनटमा भनिदिनुहोस् न। नमस्कार, म मतदाता साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि महानगरपालिका वीरगञ्जलाई चाहिँ हिजोको दिनमा विगत 5 वर्षमा जति दुःख पाएको छ त्यो दुःख हामी पनि भोगेका छौँ। आउने दिनमा यो वैशाख 30 गतेको निर्वाचनमा गठबन्धनलाई विजय गराउनु, वीरगञ्जका जनताहरूलाई सुखीमय बनाउने हाम्रो प्रतिबद्ध छ। यो गठबन्धनको प्रतिबद्ध छ। विकासको क्रममा, रोजगारको क्रममा हामी तपाईँहरूको साथ छौँ, युवाहरूको साथ छौँ, महिलाहरूको साथ छौँ। यति भन्दै म तपाईँहरूसँग हात जोड्न निवेदन गर्दछु, गठबन्धनलाई भोट दिनुहोस्, हामीलाई सघाउनुहोस्। नमस्कार, जय नेपाल। गिरिशजी, भन्नै पर्ने कुराहरू जुन छुटेका छन्। उपेन्द्रजी, यत्रो वर्षदेखि लेख्दै आइराखेको हुँ भन्ने कुरा त सबै मैले मेरो ती लेखहरूमा गुगल गर्नुहोस्, मेरा डकुमेन्ट्रीहरू हेर्नुहोस्, मेरा किताबहरू पल्टाउनुहोस्, मेरो ब्याकग्राउन्डहरू हेर्नुहोस्, मेरो चाहिँ ट्र्याक रेकर्डहरू हेर्नुहोस्, ती सबमा छ। त्यतिले मात्रै पनि म भन्दिनँ, मेरो फ्यामिलीको ट्र्याक रेकर्ड हेर्नुहोस्। गोपाल गिरी भनेको कस्तो नाम हो भन्ने कुरो म वीरगञ्जवासीलाई फेरि पनि सम्झाउन चाहन्छु। 3 महिना मात्रै उहाँले चाहिँ काम गर्न पाउँदाखेरि पनि उहाँले के गर्नुभएको थियो भन्ने कुरो चाहिँ सम्पूर्ण वीरगञ्जवासीहरू यो विषयमा विज्ञ हुनुहुन्छ। मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, मेरो फ्यामिलीको पनि रेकर्ड हेर्नुहोस् र म के गर्न सक्छु भन्ने कुरा हेर्नुहोस्। मलाई मौका दिनुभयो भने म यो वीरगञ्जलाई म यो अवस्थामा चाहिँ रहन दिन्न। यति मात्रै म भन्न चाहन्छु। हस्, धन्यवाद। रम्बाजी, मतदातालाई तपाईँले भन्नै पर्ने र भन्न यहाँ छुटाएका विषयहरू प्रकाश पारिदिनुहोस्, भनिदिनुहोस्। म हाम्रा सबै प्यारा मतदातालाई यही भन्न चाहन्छु कि आज यहाँ वीरगञ्ज महानगरमा गठबन्धनको नाममा, गठबन्धनको आडमा जुन महिलाहरूलाई गलहत्याएर यसबाट निकाल्ने काम भएको छ, म सबै यहाँहरूसँग यही इन्साफ माग्न चाहन्छु। र विगत 5 वर्षमा तपाईँहरू सबैले देख्नु भएको छ। रायसमानजी, मतदातालाई तपाईँको भन्नै पर्ने विषयहरू बताइदिनुहोस्। मतदातासँग केही कुरो लुकेको पनि छैन, छिपेको पनि छैन। वास्तवमा यो वीरगञ्जलाई यो कसले माथि ल्याउन सक्छ त? वीरगञ्जको समृद्धि, वीरगञ्जको विकास कसले गर्न सक्छ त? त्यो तपाईँहरूले चाहिँ सोच विचार गरेर चाहिँ नि आफ्नो अमूल्य मत चाहिँ नि वैशाख 30 गते दिनु होला। मैले बारम्बार भन्दै आइरहेको छु, खास गरी तपाईँहरूले यो पालि चाहिँ नि एकदम ठोक बजाएर हेर्नु पर्यो कि तपाईँहरूको विश्वासमा, तपाईँहरूको भरोसामा, तपाईँहरूको समस्यामा कोसँगै खडा हुन्छ त? त्यो मूल्याङ्कन गर्नुहोस्। विजयजी, मतदातालाई तपाईँले भन्नै पर्ने कुराहरू संक्षिप्तमा भनिदिनुहोस्। आदरणीय मतदाताहरू, वीरगञ्जलाई निरन्तरता जुन हामीले विकासको दिएका छौँ त्यसलाई निरन्तरता दिनको लागि एउटा समृद्ध वीरगञ्ज, सफा वीरगञ्ज, सुन्दर वीरगञ्ज र साथसाथै नयाँ वीरगञ्ज बनाउनको लागि र बाढमुक्त वीरगञ्ज बनाउनको लागि र जुन शिकायतहरू जहिले पनि मलाई आएको छ बाढबाट, तपाईँहरूले मैले आग्रह के गर्न चाहेँ भने तपाईँहरूले चाहिँ जुन पनि बाढबाट जुन पनि मतदाताहरू तपाईँले चुनेर पठाउनुहुन्छ, कमसेकम यस्ता मान्छेलाई पठाउनुहोस् जुन मान्छेले तपाईँका कुरा बुझ्न सकोस्, तपाईँका इच्छालाई पुरा गर्न सकोस् र त्यहाँको सबै कुराहरूले मिलाउन सकोस्। त्यस्ता मान्छेहरू आइदियो भने एउटा मेयरलाई पनि काम गर्न सजिलो हुन्छ र हाम्रो उपमेयरलाई पनि काम गर्न सजिलो हुन्छ। यसमा तपाईँले यदि राम्रो ढङ्गले चुनेर पठाइदिनुहुन्छ 162 जनाको टिमलाई हामीले राम्रो काम गरेर देखाउँछौँ र पक्कै नै जुन हाम्रो एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा चाहना आदरणीय केपी ओलीजीले दिनुभएको छ त्यसलाई हामी पूर्ण गर्न सक्छौँ। यहाँहरू सबैलाई आगामी चुनावको सफलताको शुभकामना
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।